2006 सालमा जन्मेको पार्टीलाई 7 सालको क्रान्ति लगत्तै नेपाली कांग्रेस समेत सम्मिलित सरकारले प्रतिबन्ध लगाएको थियो। हामी 5 वर्षसम्म प्रतिबन्धित अवस्थामा काम गरेका थियौँ। पञ्चायतको राजाको त कुरै गर्नु परेन। त्यस कारणले प्रतिबन्धित हुनु, विपक्षमा रहनु हाम्रा लागि सामान्य विषय हो। सभामा बहुदल आइसकेका आएपछिका 30-32 वर्षमा पनि अधिकांश समय हामी प्रतिपक्षमा छौँ र त्यो प्रतिपक्षमा रहँदा हामीले के कति भएका छौँ मैले त्यतातिर जान चाहन्न। प्रश्न को सत्तामा गयो को सत्तामा गएन भन्ने कुरा होइन, प्रश्न गेम फेयर भयो कि भएन भन्ने हो, प्ले फेयर भयो कि भएन भन्ने हो। र आज हामीलाई सरकारबाट बाहिरिएको कुरामा होइन, प्रणाली भत्किँदै गरेको सन्दर्भमा छ। प्रधानमन्त्रीबाट हट्नु पर्यो भन्ने पनि चिन्ता होइन सभा महोदय। लोकप्रिय प्रधानमन्त्री मनमोहन अधिकारी जम्मा 9 महिना उहाँले काम गर्नुभयो, आज पनि नेपाली जनताको जिब्रो जिब्रोमा हुनुहुन्छ, मनमनमा हुनुहुन्छ, मुटु मुटुमा हुनुहुन्छ। बर्दियामा बाढी आएको बेलामा बाढीको निरीक्षण गरेर फर्किने क्रममा हेलिकप्टर दुर्घटनाबाट 6000 फिट माथिबाट तल झर्नुभयो, घाइते हुनुहुन्थ्यो। अविश्वासको प्रस्तावमा उठाइएका मेरो बारेमा लागेका आरोपहरूको जवाफ मैले सदनबाटै सदनमा उपस्थित भएर दिन्छु भन्दा केही दिन पनि नकुरिकन उहाँलाई टिचिङ हस्पिटलबाट जवाफ दिन बाध्य बनाएर सरकारबाट हटाइएको पनि हामीलाई सम्झना छ। हामी सर्लक्क हटेका हौँ, हामी कमब्याक गऱ्यौँ। फेरि याद रहोस्, हामीले कमब्याक गऱ्यौँ 2054 सालको स्थानीय तहको निर्वाचनमा शानदार झन्डै 2/3 सहित। अस्ति धेरै लामो समय भएको छैन, 73 साल साउनमा 9 गते होला सम्भवतः सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै गरी दोष यति थियो, उहाँले नाकाबन्दीको सामना गर्नुभयो, दोष यति थियो उहाँले चिनसँग पारवन सन्धि गर्नुभयो, दोष यति थियो क्रान्ति पुरा भइसकेपछि अब विकासका समृद्धिका सपना देख्नुपर्छ भनेर उहाँले सपना देखाउन थाल्नुभयो। 9 महिनाको बिचमा उहाँलाई हटाइयो, हामी सर्लक्क हट्यौँ, कमब्याक गरेको कुरा सदनलाई जानकारी नै छ। त्यस कारणले प्रश्न हामी सरकारबाट हट्दैछौँ प्रधानमन्त्रीबाट हट्दैछौँ भन्ने कुरा बिल्कुलै होइन, तर यसका लागि हामीले आज कुन विधि अवलम्बन गर्दैछौँ। नेकपा एमाले विधिको शासनमा विश्वास गर्छ, संविधानको सर्वोच्चता, विधिको शासन, मानवाधिकार, शक्ति पृथकीकरण, हामीले अवलम्बन गरेको जनताको बहुदलीय जनवादका अविभाज्य अङ्गहरू हुन्। कसैले कर गरेर लडाईँ जित्न नसकेर हारेपछि बाध्य भएर स्वीकार गरेका विषय होइन नि, हाम्रा कन्भिक्सनका कुराहरू हुन्। त्यस भएर जतिसुकै अप्रिय होस् हामी सम्मानित सर्वोच्च अदालतका फैसलाहरूलाई मान्छौँ, त्यो कुरालाई स्वीकार गर्छौँ। तर आज हामीलाई चिन्ता सम्मान्य सभा महोदय, लोकतन्त्र अडिएका पिलरहरू खलबलिन थाले भन्ने कुरामा छ। लोकतन्त्रका पिलरभित्र एउटा महत्त्वपूर्ण पिलर शक्ति पृथकीकरणको सिद्धान्त अर्थात् नियन्त्रण र सन्तुलन हो। कुनै पनि लोकतान्त्रिक प्रणालीले सर्वोच्च अदालतले सिधै प्रधानमन्त्री तोक्ने कुराको कल्पना गर्दैन, अपेक्षा गर्दैन। आज हामी यो विषय राष्ट्रिय राजनीतिमा छिराइरहेका छौँ। धन्यवाद पनि सम्मान्य प्रधानमन्त्रीले दिनुभयो। मलाई एउटा याद भयो, सम्मान्य सभा महोदय, घरिघरि म इतिहासतिर पनि फर्किनेछु। 2061 साल जेठमा होला सम्भवतः मा सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा राजाबाट प्रधानमन्त्री नियुक्त हुनुभयो। त्योभन्दा अगाडि 59 असोजमा उहाँलाई बर्खास्त गरिएको थियो। त्यति बेला उहाँले भनेको कुरा म सम्झिन्छु, मैले आज श्रीपाँचबाट न्याय पाएँ। श्रीपाँचले दिनुभएको त्यो न्याय माघ 19 गएपछि कहाँ गयो हामी सबैलाई थाहा छ। आज इतिहास 5 श्रीमानहरूबाट मान्य शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको छ।
उति बेला श्री पाँच अहिले श्रीमान पाँच। हाम्रो चिन्ता प्रणालीप्रति हो सभा महोदय ल एकछिनको निम्ति मानिलिउँ प्रतिनिधि सभा विघटन गलतै थियो भन्ने हो भने पनि अदालतले सर्लक्क भकुण्डो ल्याएर ल खेलाडी तिमीहरू नै हो सत्ता र प्रतिपक्ष फल्लाले फाउल गर्यो ल तिमीहरू आफै यहाँबाट जहाँबाट फाउल भएको थियो त्यहीँ अस्ति भर्खरै हामीले युरो कप देख्यौँ कोपा अमेरिका देख्यौँ रेफ्रीले के गरे जहाँ फाउल भयो त्यहाँ सानो पाउडर छरेर मार्क लगाएर बल त्यहीँ लगाएर त्यहीँबाट फ्री किक दिनुपर्ने हो कि के दिनुपर्ने हो त्यहीँ पेनाल्टी दिनुपर्ने हो त्यहीँबाट दिएको होइन र हामी गा त कस्तो भयो भनेदेखि रेफ्रीले आफै गोल हानिदिनु भयो विजेता घोषणा गरिदिनु भयो चिन्ता यहाँनिर हो रेफ्रीले हानेको गोलबाट विजयी हुनुभएको छ तर प्रणाली भत्कियो भने प्रधानमन्त्री त सामान्य प्रधानमन्त्री चारचोटि यसभन्दा अगाडि भइसक्नु भएको अहिले पाँचौँचोटि हुनुहुन्छ कहिलेकाहीँ ठट्टा गरेर हो कि साँच्चै हो भन्नुहुन्छ पनि ज्योतिषले त मलाई सातचोटि हुने भनेका छन् भनेर हुनु पनि होला तर प्रणालीको कष्टमा देशको कष्टमा लोकतन्त्रको कष्टमा कोही प्रधानमन्त्री बन्ने नबन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्दैन। त्यस कारणले यो शक्ति पृथकीकरण जसरी खलबलिएको छ मलाई ज्यादै चिन्ता छ हाम्रो दललाई ज्यादै चिन्ता छ। हुँदै जाँदा माननीय न्यायाधीशजीहरूले के पनि भन्नुभएको छ भनेदेखि कहिलेकाहीँ त्यस्तो पर्छ नि त मैले थ्रु आउट पढेको छु उहाँहरूको 167-68 पृष्ठ लामो कति एक ठाउँमा भन्दै जाँदा के भन्नुभएछ भने कहिलेकाहीँ त्यस्तो सिधै अदालतले भनिदिनुपर्ने अवस्था आउन सक्छ। मानिलिउँ कि 76-1 अनुसार कुनै पार्टीले बहुमत प्राप्त गर्यो तर राष्ट्रपतिले नियुक्त गर्नु भएन भने के गर्ने त्यति बेला अदालतले भनिदिनु परेन कहाँ कहाँको परिकल्पना होला यो यसो गरेर लोकतन्त्र बलियो होला। हामी गाउँघरबाटै आएका छौँ अधिकांश ओदानमा दाउराले भात पकाएर आएका छौँ ओदानको एउटा मात्रै खुट्टा भाँचियो या एउटा मात्रै खुट्टा अग्लो या होचो भयो भने सभा महोदय कसौडी पल्टिन्छ अगेनामा पाक्दै गरेको भात खस्किन्छ। हामीलाई चिन्ता शक्ति पृथकीकरणका ती तिनवटा पद्धतिहरू भत्किए भन्ने कुरा हो। दोस्रो हाम्रो चिन्ता निर्वाचनमा जाने कुरालाई अलोकतान्त्रिक भनियो निरङ्कुश भनियो कस्तो विडम्बना छ। हामी जनताको प्रतिनिधि नासो दरबारमा बुझाइएको पनि यिनै आँखाले देखेका छौँ। हामी त जनतामा जान्छौँ काम गर्न अप्ठ्यारो पर्यो जनतामा जान्छौँ भन्दा हामीलाई लाञ्छित गरिएको छ निरङ्कुश भनेर। जनतामा जानु ताजा जनादेश माग्नु निरङ्कुश हुने तर कुनै बेला भएको प्रजातन्त्र चाहिँ टपक्क टिपेर उता लैजाने कुरा चाहिँ लोकतान्त्रिक हुने यस्तो परिभाषाहरूले हामीलाई कहाँ पुर्याउला। हाम्रो चिन्ता त्यहाँनिर हो सभा महोदय। तेस्रो हामीलाई अति चिन्ताको विषय संविधानको धारा 76-5 को व्याख्यामै